2.5 लाख कालीगढीहरू प्रत्यक्ष रूपमा रहनुभएको छ। उहाँलाई रोजगारी आफै स्वत रूपमा यो सुनचाँदी क्षेत्रबाट प्राप्त भइरहेको छ, जसले विदेशमा गएर 50औं डिग्रीमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू ल्याएर तडपिनु परेको छैन, ढुङ्गा फुटाउनु परेको छैन, कुनै विभिन्न 50औं तलाका घरहरूको निर्माणको लागि झुन्डिएर गर्नु परेको छैन। त्यो स्थितिमाबाट बचाउन यो नेपालमा रहेको सुनचाँदी क्षेत्रले त्यति सहयोग पुर्याएको छ। र सरस्वती हेर्ने भने 2.5 लाखले एकजना परिवारको बराबर औसत रूपमा हामीले 4 जनाको लिने हो भने पनि झनै 10 लाख जना बराबरको चाहिँ परिवार धानेको छ। के यो म प्रश्न गर्न चाहन्छु राज्यसँग, म राज्यको नागरिक पनि हुँ र राज्यसँग प्रश्न, यो 10 लाख यो सुनचाँदी क्षेत्रले न्यूनतम धानेको छ भने यो सहयोग होइन र? यदि सहयोग स्वत रूपमा आफ्नो मेरुदण्डकै रूपमा पनि आएको छ भनेपछि, रोजगारी सिर्जना स्वत रूपमा आएको छ भने यो रोजगारीहरूको लागि रोजगारबाट बन्देज गर्ने उद्देश्य त कतै होइन भन्ने मेरो प्रश्न छ। होइन, यदि त्यसो होइन भने कच्चा पदार्थहरू उपलब्ध भइरहेको शर्त रूपमा 35 केजीको उसमा आउनुपर्ने आँकडाले यो सिजनको रूपमा त्यति बताउँछ, कटौती गरेर फेरि 20मा ल्यायो, 20 पछाडि 10 केजीमा ल्यायो भनेपछि व्यवसाय नै धराशायी पार्ने स्थिति छ। व्यवसाय धराशायी हुँदाखेरि हामी नेपालमा रहेका दाजुभाइहरू पलायन हुनुपर्ने विदेशमा जान्छ। अघि अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, पक्कै पनि त्यो कुरा निकट भविष्यमा सार्थकता रहन देखिन्छ। हाम्रो व्यवसायी समस्याहरू, नीतिगत समस्याहरू लगायत यावत समस्याहरू हाम्रो प्रयासको बावजुद पनि त्यो समाधान हुन सकिरहेको अवस्था छैन। ती समस्याहरू के हुन् त भन्दाखेरि प्रमुख समस्याको रूपमा रहेको कच्चा पदार्थको अभाव नै हो भन्ने हाम्रो बुझाइ छ। तपाईँ हामीलाई थाहा छ, हामीले प्राप्त 20 केजी सुनबाट अहिले घटाएर 10 केजीमा झारिएको छ। हामी देशैभरिको व्यवसायीको सङ्ख्या हिसाब गर्ने हो भने हामी 22-24 हजारको हाराहारीमा हाम्रो दर्ता भएका व्यवसायीहरू छौँ। हामी कल्पना गर्न सक्छौँ ती 24,000 व्यवसायीलाई 10 किलो सुनले त्यो समाधान हुन्छन् कि हुँदैनन्? मलाई लाग्छ यो जटिल प्रश्न हो, यो गम्भीर प्रश्न हो, त्यो समाधान हुन सक्दैन। आदरणीय महानुभावहरू, मैले यसो भनिरहँदा यहाँ प्रश्न पनि उठ्न सक्छन्। कहिलेकाहीँ बैङ्कमा सुन थुप्रिरहेको छ, व्यवसायहरूले उठाएका छैनन् भन्ने सम्मको कुराहरू पनि आउन सक्छन्। तर त्यो कहिलेकाहीँ त्यो नउठे कुरा सत्य हो। तपाईँ हामीलाई थाहा छ, हाम्रो व्यवसायमा सिजन र अफ सिजन हुन्छन्। हामी करिब 6 महिनालाई सिजन मान्छौँ भने करिब 6 महिना अफ सिजनको समय हो। हाम्रो माग सिजनको बेलामा अहिले 10 किलोमा झारिएको छ, पहिला 20 किलो थियो र कमसेकम 30 किलो गरियोस् भन्ने माग हो। र यसरी व्यवसाय गर्दाखेरि हाम्रा 20,000 22,000 को व्यवसायीसँग आश्रित परिवार र अघि यहाँ कालीगढको कुरा पनि आयो, 2.5 लाखको हाराहारीमा कालीगढ र त्यसमा आश्रित जोड्ने हो भने कतिको सङ्ख्यामा हुन्छ? यो त अब हाम्रो नेपाल त सानो मुलुक र थोरै जनसङ्ख्या भएको ठाउँमा यत्रो परिवार र व्यक्तिहरूलाई हामीले रोजगारी दिएका रहेछौँ भने पक्कै पनि यो यत्रो व्यवसायले राज्यलाई धेरै कुराहरूबाट चाहिँ सहयोग गरेको मैले ठान्दछु र बुझ्दछु पनि। र हामी यसरी व्यापार व्यवसाय गरिरहँदा हामीलाई अहिले सुन चाँदी व्यवसायिक क्षेत्रमा राज्यले धेरै तर्फबाट धेरै कुराहरूबाट अंकुश लाउने प्रयास गरेको र हाम्रो सुन चाँदी व्यवसायलाई अत्यन्तै विलासिताको वस्तु र हाई रिस्कमा राखेको। हाई रिस्क भनेको कस्तो हो भनेदेखि अब हामी चाहिँ धेरै सानो भोल्युम र धेरै पैसा हुने व्यवसाय गर्दैछौँ र त्यसले गर्दाखेरि यसमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ अन्य
अनाधिकृत पैसाहरू चाहिँ त्यहाँ हुन्छन् र यसले गर्दाखेरि चाहिँ यसलाई अप्ठ्यारो पर्छ, व्यवसाय चौपट हुन्छ। अब हाम्रा चाहिँ त्यो देश विकासमा अर्थतन्त्रको धेरै ठुलो हिस्सा चाहिँ एकदम भिडन तरिकाले त्यहाँ जान्छ। 2 वर्षसम्म काम गरेँ मैले पनि यो कला सङ्घको 2056 सालको संस्था निर्माण भएकै अवधिमा म 34 नम्बर सदस्य थिएँ। त्योदेखि यता आएर करिब अब कला सङ्घलाई विकास गर्नेदेखि लिएर रत्न आभूषण महासङ्घ जस्तो निर्माण गर्नेदेखि लिएर दुनियाँ धेरै मिहिनेत गरियो। जस्तो राज्यले विभिन्न कालखण्डमा गरेको आन्दोलनबाट प्राप्त गरेको सङ्घीय गणतन्त्र जस्तै नेपालका सुनचाँदी क्षेत्रमा भएको व्यवसायहरूले पनि केही अवसरहरू पाउँछन् कि भन्ने मान्यताका साथ हामी धेरै मिहिनेत गऱ्यौँ। राज्यमा गणतन्त्र आयो तर यो क्षेत्रका व्यवसायहरूमा खोइ के तन्त्र अहिलेसम्म केही तन्त्र आएको जस्तो लाग्दैन मलाई। किनभने 2067 सालदेखि यता नेपालमा सुनचाँदी र रत्न आभूषणसँग सम्बन्धित व्यवसायहरू सधैँ अभावको, सधैँ अपूर्णको, सधैँ नीति र विधिको अभावको आवाजहरू उठाउन बाध्य भएका छौँ। नेपाल जस्तो एउटा भूपरिवेष्टित मुलुकमा सुनचाँदीसँग सम्बन्धित व्यवसायहरू यो व्यवसायको मात्र नभइकन एउटा मौलिक कला र पुर्ख्यौली पेसाका रूपमा पनि पूर्वकालदेखि नै छन् र यसलाई आधुनिकीकरणको रूपमा अगाडि बढाउने र अझ यसलाई चाहिँ हाम्रो नेपालको नारा जस्तै समृद्ध र उन्नतिका हिसाबले अगाडि बढाउने हो भने पनि यो एउटा ठुलो व्यवसायको क्षेत्र पर्छ। यो राजस्व विभाग, अनुसन्धान विभागबाट यो चाहिँ विलासिताको वस्तु, यो चाहिँ हाई रिस्क यी इत्यादिका कुराहरू छन्। हामीले के भनेका छौँ र हाम्रो ठहर के व्यवसायको भने यो विलासिताको वस्तु र विलासिताको कारोबार पटक्कै होइन। जुन विलासिताको वस्तुमा यो सुनचाँदी व्यवसाय र यी महँगा गाडीहरूलाई समेत यसमा एउटै रेन्जमा राखिदिएको अवस्था छ। तर विलासिताको वस्तु भएको कारणले 50 लाखभन्दा बढीको गाडीलाई र सुनलाई चाहिँ कन्ट्रोल गर्ने हिसाबमा बन्द गरिएको आज गाडीका आयात खुला भएका छन्। तर त्यो गाडी जस्तो 20 रुपियाँ 30 रुपियाँ चाहिँ किलोमा कबाडीमा जाने यो वस्तु होइन। राज्यलाई भोलि महासङ्कट परेको अवस्थामा यही वस्तु, यही चाहिँ सुन आवश्यक पर्छ राज्यका निम्ति पनि। त्यसले गर्दा आज जहाँ यो नागरिकलाई, सर्वसाधारण नागरिकलाई जति बेला सङ्कट पर्यो, जति बेला अप्ठ्यारो पर्यो, मेरो श्रीमती, मेरो छोराछोरी आज बिरामी भएर डाक्टरको फी तिर्नका लागि नाकमा लगाएको एउटा फुली लगेर मैले बेचेर डाक्टरको फी तिर्नुपर्छ, तर मेरो घरमा अरू भएको वस्तु बिक्री हुँदैन। यो साधारण सभाले हामीले यो 2 वर्षभित्र गरेका कामहरू र भावी कार्ययोजनाका बारेमा बन्द सत्रमा हामी छलफल गर्नेछौँ। अधिकतर टाइम लिएर बन्द सत्रमा हामी छलफल गर्नेछौँ। सबै सदस्य साथीहरू बसेर छलफलमा सक्रिय सहभागी भएर विगतमा गरेका कामहरूका बारेमा, हामीले गरेका क्रियाकलापका बारेमा हामी मसिनो ढङ्गले समीक्षा गर्दै आगामी दिनमा कला व्यवसायी सङ्घलाई कसरी हामी सदस्य तथा व्यवसायीहरूको हक हितमा प्रयोग गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले मसिनो ढङ्गले छलफल गर्नेछौँ। हामीले भनेको छ शुद्धता। शुद्धता के हो त? शुद्धता भनेको ल्याब टेस्ट यानि कि टचबाट हामीले अहिले थाहा पाउने गरेको छौँ। तर हामी पुरानै जमानामा छौँ। अहिले पनि घोटेर नाइट्रिक लगाएर के गरेर हामीले यो सुन यति % हो भनेर थाहा पाउनुपर्ने अवस्था छ। हाम्रो नेपाल सरकारको के छ त यसमा? म पनि कुनै समितिमा बसेर काम गरेको अनुभवले के भन्छ भने हामीले अब नाप, स्पष्ट नाप अथवा तर त्यो गुणस्तर कसरी जाँच्ने भने गुणस्तर विभागमा रहेछ। अनुसन्धान विभागबाट सुन एकताल जाँच दिनु भनेर आउँदाखेरि ठिकै छ भनेर जाँचे, यो सुन हो भने प्रमाणित गर्दैन।
प्रमाणित त गरिदिएँ, तर के भन्नु भने पहिला पैसामा उल्लेख गराइदिनु कति पैसा आउँछ, त्यो कसरी गर्ने, अन्दाजको भरमा गर्ने। नेपाल सरकारको अन्दाजको भरमा गर्न त मिल्दैन। त्यही भएर गुणस्तर जानु पर्यो हजुरले भनेर एउटा चिठी लेखिदिएर जानुभयो। एक दिन जानुभयो, जाँच्ने त्यहाँका मान्छे हुनुहुन्न, र अर्को दिन जानुभयो, अर्कोपल्ट पनि जानुभयो, त्यहाँ फेरि मेसिन बिग्रिएको छ भने हामीले गुणस्तर जाँच्ने कहाँ? यो कुरामा ध्यान दिनु परेन? हाम्रा व्यवसायी निराश भइसकेका छन्, विदेश पलायन हुँ कि जस्तो लागेको छ। तर के गर्ने, अब यो चाहिँ राज्यले सुनिदिनुपर्छ हाम्रो कुरा। केही गर्न सकेन भने पनि नेपाल सरकारले कम्तीमा सङ्घहरूलाई एकवटा टच मेसिन अथवा ल्याब टेस्टको मेसिन उपलब्ध गराइदिनु पऱ्यो। नसक्यो भने स्वीकृति त दिनु पऱ्यो, ल्याएर चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त हो यो भनेर त दिन सक्नु पऱ्यो नि त। बल्ल न हाम्रो शुद्धतामा प्योर शुद्धता आउँछ। र एउटा कुरा, र अर्को कुरा म के कोटा भनिन्छ, कोटा त साँच्चीकै भन्यो भने मलाई त खारेजै गर्नुपर्छ। अब यो अचार जस्तो टुक्रा नि सुन्न नपाउने यो कोटा भनेर के पछि लाग्ने? उहाँहरूलाई घटाउन कति सजिलो छ, ब्याङ्कमा तरलता छैन, आर्थिक मन्दी छ होइन, ब्याङ्कमा सुन सञ्चित भयो, घटाउनलाई त आज भने भोलि निर्णय गरेर 10 किलो अथवा म अघि भने जस्तै 20 किलोबाट 10 किलो झार्न सजिलो छ। अब यही 10 किलोलाई 20 किलोमा लानलाई यति गाह्रो छ कि मन्त्रालय कतिचोटि धाउनुपर्छ। त्यो हामीले भोगेका समस्या हो, हाम्रा अग्रज दाजुहरूले भोगेका समस्या हो। सुनचाँदी व्यवसाय सम्बन्धी, उद्योग सम्बन्धी अथवा चाहिँ खरिद बिक्री सम्बन्धी यसको नीति र विधि कानुनले मलाई तपाईँ किन भन्दाखेरि कुनै व्यक्ति विशेषको इच्छाको आधारमा दण्ड सजाय गर्ने परिपाटी रहन्जेलसम्म के यो देश मलाई उँभो लाग्छ? मेरो भनेको तात्पर्य सरकारमा जो बस्छ, मन्त्री जो बस्छ, अनि त्यो ऊ पनि मलाई चाहिँ गाइडेड हुनुपर्छ पर्दैन? नीति र विधिबाट गाइडेड हुनुपर्छ पर्दैन? भन्नेपछि यो देशको प्रधानमन्त्री, मन्त्रीदेखि लिएर व्यवसायदेखि लिएर सबै मलाई नीति र विधिबाट गाइडेड भएर त्यो अनुसार चल्ने स्थिति हुनुपर्छ। रुल अफ ल, कानुनी राज्य, कानुनको शासन व्यवस्था मलाई जबसम्म चल्दैन त्यति बेलासम्म त्यो सुशासन हो। त्यसको हुनाले नेपाल किन मलाई तपाईँको 117औं नम्बरमा पर्यो त? त्यसको हुनाले म यहाँसम्म चाहिँ के निवेदन गर्न चाहन्छु भने यो फ्लोरको साथीहरूलाई भन्दा पनि देशमा रहेको साथीहरूलाई, मलाई चाहिँ लिडरसिपमा बसेको साथीहरूलाई, यो सुनचाँदी व्यवसायमा मलाई चाहिँ राखेको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसको सेमिनार गोष्ठी भएर तपाईँको जस्तो यहाँ उठेका विषयवस्तुहरू गहन विषय छन्, त्यो गहन विषयको वस्तुबाट राज्यको चाहिँ मलाई चाहिँ ध्यान आकर्षण हुने हिसाब किताबले कानुन निर्माणको प्रक्रियामा प्रोसेसमा जाने हिसाब किताबले छलफलको एजेन्डा तय हुनुपर्छ, छलफल हुनुपर्छ।